समृद्धिको लागि एक हो भन्ने उन्नाराका साथ र ऋणमुक्त देश ऋणमुक्त जनता ऋणमुक्त देश देशप्रति आउँछ पिताको देशप्रति उन्नारालाई हामी निरन्तर विगत 40 महिनादेखि निरन्तर आन्दोलनमा छौँ र यो आन्दोलनमा सहभागी सम्पूर्ण हाम्रा बिरामी वर्गहरू यो माइकमा थोरै प्राविधिक समस्याको कारणले अलिकति समस्या भइरहेछ। अब हाम्रो चार्जिङ यहाँ लाइटको व्यवस्था नभएको हुनाले ब्याट्री भइदिएर हो दिदीबहिनीहरू हाइवे जनसमुदायहरू आज नेताले आज 40 महिनादेखि अहिलेसम्म हामीलाई केही दुःख सुविधा दुःख भयो भनेर कोही आयो? हामी आफ्नै दलमा खाइ नखाइ दुःख गरेर आम लाखौं दिदीबहिनीहरूलाई जसले लघुवित्तहरूले लुटेर घरबारविहीन बनाउँदै थिए, जहाँ लघुवित्तहरूले आत्महत्याको बाटो रोक्न दिदीबहिनीहरूलाई बाध्यता परिस्थिति सिर्जना गर्दै थिए, जहाँ आम दिदीबहिनीहरूका घरबार पिछोड र सम्बन्ध विच्छेदका तीव्र रूपमा घटनाहरू घटिरहेका थिए, आम दिदीबहिनीहरूलाई गाउँ बस्तीबाट विस्थापित बनाएर गाउँहरू खाली गराउँदै थिए। त्यस्तो अवस्थामा तपाईँ हामीले लघुवित्तका लुटेराहरूको विरुद्धमा आवाज उठाएर हामी आफूले बाँच्दै ती जनतालाई बचाउँदै र नेपाली जनतालाई यो नेपालको संविधानले दिएको अधिकारलाई सुनिश्चित गराउँदै अघि बढ्दै हामी अगाडि बढिरहेको कुरा यथार्थ तपाईँहरूलाई जानकार नै हुन्छ। आज कुनै पनि राजनीतिक दलको व्यक्ति र संसद नेताहरूले हाम्रो आन्दोलनलाई खिचिटिउरी गरिरहेका छन्। हामीले 2079 सालका दुवै निर्वाचनमा हामी सबै आफ्नो पार्टीमा लागेर आफ्नो पार्टीमा छौँ, यो पार्टीगत होइन, यो सामाजिक न्यायको आन्दोलन हो भनेर सबै आफ्नो पार्टीमा रहेर हामी सहयोग र समर्थन गर्यौँ र ती आवाजहरू 84 मा ती लुटेर भोका पुरुषहरूले ती संसदको नाममा उम्मेदवारको नाममा गाउँ गाउँमा गएका भोका पुरुषहरूले तपाईँ हामीलाई तपाईहरूको मुद्दा राम्रो छ हामी सहयोग गर्छौँ भनेर लुटलुट गरेर हाम्रा खुट्टामा 10 दिन गएर 79 को चुनावमा अहिले जितेर भोकाएका उडोसहरू सिंहदरबार बसेको कुरा तपाईँ हामीलाई जग्जाल छ हो कि होइन दिदीबहिनीहरू? मणिराम गेवालीले 2079 को निर्वाचनमा तपाईँको चाहिँ भोट हाल भनेर तपाईँहरूलाई भनेको होइन। तपाईहरूको इच्छा अनुसार यिनै राजनीतिक दलले व्यवस्था परिवर्तन गरेका हुन्। हामीले यिनैबाट न्याय प्राप्त गर्नुपर्छ र नेपालको अर्थव्यवस्थामा परिवर्तन
गरेर वित्तीय उत्पीडन बन्द गर्नुपर्छ, यिनैलाई हामीले सहयोग दिनुपर्छ, यिनैलाई सुधार्नुपर्छ भनेर हामीले 79 को चुनावमा यी भोका उडुसहरूलाई जसरी सिंहदरबारमा पठाइयो यी किर्लादै मोटाएर बसे। तर तपाईँ हाम्रा न्यायका आवाजहरू उठाउन यसलाई लाज दिन लागेको रहेछ। भगवती चौधरी र लीलालाल श्रेष्ठ अनि जोगी मण्डल जस्ताका लघुवित्तमा सेयर भएका र संरक्षक भएका कारणले आज ती दलालहरूले वित्तीय माफियालाई समर्थन गरेको कारणले तपाईँ हाम्रा लघुवित्त प्रेमका न्यायका कुरा गर्दै तिनलाई लाज लाग्छ। त्यही लघुवित्तहरूलाई समर्थन गर्ने, लघुवित्तहरूलाई समर्थन गरेर फेरि त्यहीबाट चक्रवर्ती ब्याजमा लुटेको कुरा जसरी राष्ट्र ब्याङ्कको निर्देशिका नमानेर आम गरीब विपन्न वर्गको ब्यागमा लगाएर नेपाली तपाईँ हामीलाई जसरी लुटे त्यो लुटेको पैसाले तपाईँ हाम्रा भाइ भतिजहरूलाई बाइकमा तेल हालिदिएर पेट्रोल हालिदिएर र रक्सी र मासुको बुलबुलैमा बाँडेर चुनावमा भोट थुतेर फेरि भोका उडो छोडो सिंहदरबार घुसेर किर्नादै मोटाउने काम बाहेक यी राजनीतिक दलहरूले हामीलाई केही गरिदिन सकेन। त्यस कारणले अब हामी यी भोका उडोसहरूलाई अब गाउँ गाउँमा फर्कने वातावरण गराइदिनु हुँदैन। यी भोका उडोसहरूलाई गाउँ गाउँबाट लखेट्न योजना सहित हामी जानुपर्छ कि त वित्तीय माफियाहरूको अन्त्य गर, होइन भने तिमीहरूलाई पनि गाउँमा आउने अधिकार छैन। भोलि फेरि 84 को नाटक गर्दै यहाँ एकजना क्रान्तिकारी पार्टी हौँ भन्नेहरूले हिजो व्यवस्थित पहिले हाम्रो यो माओवादी जनयुद्ध सञ्चालन गरेका 10 वर्ष जसरी व्यवस्था परिवर्तनमा तपाईँ हाम्रो सहभागिता पनि रहेर परिवर्तन भयो। केही अधिकारहरू पनि भए तर नेपाली जनताको अवस्थामा परिवर्तन गर्न नसकेको कारणले आज वित्तीय माफियाहरूलाई समर्थन गरेर जसरी अगाडि बढिरहेका छन् सिज बाँडफाँड गरिसके भन्ने सुन्नमा आयो। नेपालका राजनीतिक दलहरूले यी भोका उडोसहरूले कुन भोका उडोसहरूलाई फेरि 84 मा चुनावमा जिताउने के बाहनामा जिताउने भन्दा आर्थिक क्रान्ति जसले लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको आन्दोलन तपाईँ हामीले बढाएको आन्दोलन तपाईँ हामीले 2078 मा 1 गतेदेखि उठाएको आन्दोलनको नारालाई एउटा चाहिँ त्यो नारा बनाएर जनतालाई भरम दिँदै आर्थिक क्रान्तिको नाममा फेरि भोका उडोसहरू गाउँमा जाने वातावरण बनाउने छन् भन्ने सुन्नमा आएको छ। खबरदार, यो नेपाली जनताले उठाएको मागहरूलाई यो गरिब र उत्पीडित वर्गले अथवा वित्तीय शोषणमा परेका उद्योगी व्यवसायी मध्यम वर्गीय तबका र आम गरिब पीडित जनसमुदायको प्रतिनिधित्व गरेर 2078 मा गतेदेखि आर्थिक शोषणको विरुद्धमा सामाजिक शोषणको विरुद्धमा अर्थव्यवस्थामा आमूल परिवर्तन हुने गरी उठाएको मुद्दा हो। कुनै माइका लाल पार्टीहरूलाई हामीले यो हाम्रो मुद्दालाई लिएर जनतामा भोट दिने भोट लुट्ने वातावरण बनाउँछन् भने गाउँ गाउँबाट लखेट्नेछौँ। त्यसको अधिकार हामीलाई मात्रै हुनेछ। अरू कोही माइकी लाललाई आर्थिक क्रान्ति भनेर नाटक गरेर जनतामा भोट ल्याउने अधिकार उनीहरूमा हुने छैन। यो कुरा राष्ट्रिय उद्योग पुँजीपतिहरूले बुझ्नु जरुरी छ। तपाईँहरूलाई सम्झौता विपरीत ब्याङ्कहरूले ठगेका छन्, हामीले देखिरहेका छौँ। मध्यमवर्गीय तत्त्वले सहकारी मार्फत जसरी बचतको नाममा ठगेका छन् र मिडल ब्याजी महाजनहरूले ठगेका छन् र लघुवित्तहरूले 60 लाख दिदीबहिनीहरूलाई जसरी ठगे यो ठगाइको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले अब दिदीबहिनीहरू हामी गाउँ गाउँमा हामी अब न्यायालयको ढोका खडखडाउँदैछौँ, धक्धकाउँदैछौँ। न्यायालयले के भन्छ त्यो पनि हामीले वेटिङमा पर्खाइ गर्नुपर्छ। 15-20 महिना हामी पर्खिन सकौँला, तर त्योभन्दा धेरै सक्दैनौँ। हामी गाउँ गाउँमा गएर के गर्छौँ? आज प्रतिवेदन कार्यान्वयन गरिदिएनन्, अब प्रतिवेदन कार्यान्वयन हामीले गर्छौँ। तपाईँहरू मलाई भने अब त्यो प्रतिवेदन 130 पानामा लेखिएको प्रतिवेदन अहिलेकी काबा गभर्नर तत्कालीन डेपुटी गभर्नर डाक्टर निरम ढुङ्गाना तिमिल सिन्हाको नेतृत्वमा बनेको स्थगत अध्ययनद्वारा पारित गरिएको 2081 असार 26 गते पारित भएको प्रतिवेदन नेपाल सरकारले कार्यान्वयन गर्न सकेन। अब तपाईँ हामी पीडितले लघुवित्त पीडितले त्यो कार्यान्वयन गरेर देखाउनेछौँ। देशको कार्यान्वयनको मुख्य बुँदाहरू नेपालमा लघुवित्त सञ्चालन 1 अङ्क ब्याज दरमा कायम गरिनेछ भनिएको छ। कुनै पनि लघुवित्तहरूले 15% मा तपाईँहरूले कसै नेपाली जनतालाई तमसुकमा भरम पारेर त्यो तमसुक बनाउन गए भने त्यो तमसुक च्यात्ने हाम्रो अधिकार छ। त्यो कानुन हो, त्यो कानुन बनेको हुनाले हामी कार्यान्वयनको प्रक्रियामा हामी जानेछौँ।
एक पहिलो कुरो। दोस्रो कुरो, लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन नहुन्थ्यो। कुनै पनि लघुवित्त कर्मचारीहरूलाई गाउँमा घुसपेट गरेर जनतालाई फरक पारेर धितो लिलाम र सुकुम्बासिक्य बनाउने र तपाईँको कालो सूची हाल्ने धम्की दिन्छन् भने तिनीहरूलाई फकाइ फुल्लाई घर फर्काउने बाहेक अरू उपाय हुँदैन। हामी ऋण तिर्न सक्दैनौँ, त्यो अन्यायपूर्ण ऋण हो, त्यो ऋण हामीले तिर्न सक्दैनौँ। ऋण नतिर्ने भनेको होइन। आदरणीय पत्रकार मित्रहरूलाई 40 महिनादेखि हामी प्रश्न पार्दै आएका छौँ। चक्रवृद्धि ब्याजमा लुटिएको रकम लघुवित्तहरूले लुटेका हुन्, ती वित्तीय माफियाहरूले लुटेका हुन्, त्यस कारणले हामी तिर्दैनौँ, तिर्ने पनि होइन। दोस्रो कुरा। तेस्रो कुरा, कुनै पनि वडा अध्यक्षहरूले लघुवित्तका दलालहरूले भनेको मानेर समर्थन गरेर ती वडा अध्यक्षहरूले हाम्रो धितो लिलामको लागि यदि सिफारिस कुनै पनि पार्टी वा जुनसुकै स्थानीय तहले यदि त्यो धितो लिलामको लागि सिफारिस गरेको तपाईँ हामीमा जानकारी भयो भने त्यस्ता वडा अध्यक्षहरूलाई वडा गएर कालो मोठो लगाएर उनीहरूलाई जीवनमा तपाईँहरूको जिम्मेवारी आयो। खबरदार, कुनै पनि शास्त्र 53वटा वडा स्थानीय तहलाई म अनुरोध गर्न चाहन्छु, लघुवित्त पीडित प्रतिवेदन यदि कार्यान्वयन नहुन्जेल तपाईँहरूले कुनै पनि लघुवित्त पीडितको धितो लिलामको लागि सिफारिस गर्नुभयो भने तपाईँहरूका दुर्दशा लाग्यो भनेर सम्झिनु होला। त्यसको लागि सङ्घर्ष समिति तयार भएर अगाडि बढ्दैछ। यो कुरा म सम्पूर्ण स्थानीय तहहरूलाई म अनुरोध गर्न चाहन्छु र आदरणीय संसद र कानुनको दुहाई दिने सांसदहरूलाई लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन नहुन्जेल हामी आफै कार्यान्वयन गर्नेतिर हामी अगाडि बढ्दैछौँ। यसका कुन कानुन लगाएर मणिराम देवानी वा यदि लघुवित्त पीडितको वा अभियन्ताहरूलाई कुन कानुन लगाएर मृत्युदण्ड वा सजाय दिने हो, त्यो यही माइती मण्डलमा हामी तयार हुनेछौँ। हामी जनताको न्यायको लागि लडेका हौँ। हामी 1.5 करोड वित्तीय पीडितको लागि लडेका हौँ। 60 लाख लघुवित्त पीडितको प्रतिनिधित्व गरेर यो आवाज उठाउँदै हामी अगाडि बढिरहेका छौँ। त्यसैले तिमीलाई दम छ भने तिमीले कानुन गोदीमा राख। यो व्यवस्था ल्याउन हाम्रो पनि प्रतिनिधित्व भएको छ, हाम्रो पनि लगानी आएको छ। हामी व्यवस्था विरुद्ध हामी बोलेका छैनौँ र बोल्दैनौँ। यही व्यवस्थाभित्र केही अपूर्णतालाई पूर्णता दिएर यही व्यवस्थाभित्र आर्थिक अवस्थालाई परिवर्तन गर्नुपर्छ। आर्थिक परिवर्तन हुनुपर्छ र नेपाल र आर्थिक क्रान्तिको आवश्यकता तत्काल रूपमा खडिएको हुनाले वित्तीय माफिया र वित्तीय उत्पीडित जनसमुदाय बीचको अन्तर्विरोधलाई हल गर्नको निमित्त आर्थिक क्रान्ति जरुरी छ। त्यसैले मात्रै नेपाली जनताको अवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र हामीलाई कम्युनिस्टका भोका उरुसहरूले, कम्युनिस्टका नामधारी भोका उरुसहरूले, समाजवादी नामधारी नेपाली काङ्ग्रेस लगायतका समाजवादी पुरुषहरूले समाजवादको नारा ल्याउने, जनतालाई भुल भोलेमा पारेर वित्तीय शोषण गर्ने, जाँच पल्टाउने, साम्यवादको नारा ल्याउने, नेपाली जनतालाई ठग्ने र लुट्ने र किर्नाले आफूहरू मोटाएर सिंहदरबारमा बसेर रमिता हेर्ने लुटेराहरूको विरुद्धमा अब हामी एकजुट हुन जरुरी छ। हामी साम्यवाद र समाजवादको भरमा नपरिकन हामी मात्रै नेपालीवाद भएर नेपालको अर्थतन्त्रमा आमूल परिवर्तन गरेर नेपाली जनतालाई गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर आज मोहन अधिकारीले भत्ता वृद्ध भत्ता बाँडेको आडमा, त्यही वृद्ध भत्ताको आडमा हामी सबै भुलभुलैयामा परेर त्यस्ता घिर्ना त्यस्ता उरुसहरूलाई सत्तामा पुर्याउँछौँ। अनि कहाँबाट हाम्रो आर्थिक परिवर्तन हुन्छ? यो कुरा करोडौँ युवाहरूले बुझ्न जरुरी छ र नेपाली जनसमुदायले बुझ्न जरुरी छ। यसको विरुद्धमा हामी लाग्नुपर्छ। त्यो वृद्ध भत्ताको नाममा हामी नेपाली जनतालाई लुटिरहेका छन्। कृपया तपाईँ भाइ बुहारी दिदी बहिनी सबै त्यो वृद्ध भत्ताको नाममा भोट दिने होइन कि त्यो नेपाल सरकारले प्रदान गरेको कुरा हो, तर पनि त्यो आडमा एउटा पार्टीमा उडाइरहेको देखिन्छ र त्यसैबाट वित्तीय शोषण गरिरहेको छ। अब यो भरममा नपरौँ। त्यो वृद्ध आमालाई पाल्न हामी नेपाली जनसमुदायहरूलाई घाँस बाँस कपास र स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरिन्छ भने त्यो वृद्ध आमालाई बिचरा त्यो वृद्ध भत्ताको नाममा ठग्न कसैले पनि पर्दैन। त्यसकारणले नेपाली जनतालाई अवस्था परिवर्तन चाहिएको छ। आर्थिक
परिवर्तन चाहिएको छ र नेपाली जनतालाई सम्पूर्ण रूपको ग्यारेन्टीको व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने आवश्यकता तत्काल रूपमा देखिएको छ। त्यसकारण हामी ऋण तिर्न नसकेर भौतालिएका मान्छे भन्नुहुन्छ भने वाइगात कुरा हो, अन्यायपूर्ण ऋणको यदि अन्याय सहेर बस्नुभयो भने तपाईँ जतिको महान मूर्ख कोही पनि हुने छैन। यदि न्यायको लागि भने यस्ता थपहरूको विरुद्धमा आवाज उठाएर 8 करोड नेपाली जनसमुदाय अगाडि बढ्नुहोस्। हामी तपाईँहरूलाई नेतृत्वमा साथ दिन तयार छौँ। मणिराम गेवाली नभए अर्को कुनै गेवाली अर्को कुनै थापा आए पनि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। नेपालको आर्थिक परिवर्तनमा र महत्त्वपूर्ण भूमिका खेल्ने योजना ल्याउनु पर्यो र विद्या उत्पीडनको अन्त्य गर्ने कुरा ल्याउनु पर्यो। तपाईँका पछि लाग्न हामी तयार छौँ। नत्र भने हाम्रो पछाडि लाग्नुपर्छ तपाईँहरू, हाम्रो अगाडि हामी अगाडि लाग्छौँ, तपाईँहरू पछि पछि आउनुहोस्। होइन भने तपाईँहरूले योजना गर्नुहोस्, हामी पछि पछि आउन तयार छौँ। त्यस कारणले सम्पूर्ण जनसमुदायहरूलाई अब वीर भट्टाको नाममा कुनै लोगोमा भोट हाल्ने होइन। हामी विद्या उत्पीडन विरुद्धका मा कसरी उठेका छौँ। आज मिटर ब्याजी समस्या सबै सरकारी र लघुवित्त खुला ब्याङ्कका समस्याहरूसँग मुख्य गरेर लघुवित्तहरूले जुटेको कुरालाई प्रमुख आधार मानेर सम्पूर्ण जारी तमसुकहरू रद्द गर्न निर्णय सरकारले गरोस्। होइन भने 84 मान्ने कुनै शक्ति गएर ती जारी तमसुकहरू रद्द गर्ने वातावरण हामीले बनाउनु पर्छ भन्ने कुरा चाहिँ सम्पूर्ण जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हामी आन्दोलन गर्ने क्रममा के गर्यौँ? हामी आन्दोलन सबै गर्यौँ। प्रत्येक ठाउँहरूमा हामी झडप भयो, घाइते भयो। कम्तीमा 200 बढी हाम्रा घाइते अभियानका र पीडितहरू हुनुहुन्छ। हामी एकजना पलमबहादुर राईलाई गुमाउन पुर्याउँदै पुर्का मोहनको नगरको कार्यक्रमबाट फिर्ता हुँदै गएर गाडी एक्सिडेन्टमा उहाँको मृत्यु हुन गयो, बचाउन सकिएन। र अन्य सबै आन्दोलनमा मुगलिङदेखिको साथ दिने पैदल यात्रा, मेरो 5जना दिदीबहिनीहरूको 18 दिनको आमरण छन्। संसद भवन र घेरा तोड्ने कुरा, यी सबै कुराहरू हामी पूर्ति गरेर आन्दोलनलाई अगाडि बढाउँदै त्यो प्रतिवेदन लेखिएको हो। त्यो प्रतिवेदनलाई यी वित्तीय माफियाका समर्थकहरूले जो जसरी समर्थन गरेका छन् र त्यो प्रतिवेदन कार्यान्वयन गर्ने दिशातिर अगाडि बढेका छैनन्। अब यो कुरा यी राजनीतिक दलहरूलाई ठुलो भारी पर्नेछ र ठुलो मूल्य चुकाउनु पर्नेछ। अब हामी हिजोदेखि मैले घोषणा गरेको छु, टोलबाट यी होका उरुसहरूका विरुद्धमा पनि लाग्नुपर्छ। कि त यिनले वित्तीय माफियाको अन्त्य गरून्, नेपालका वित्तीय उत्पीडितहरूलाई न्याय दिउन्, हाम्रो प्रतिवेदन कार्यान्वयन गरून्। होइन भने अब टोलबाट यिनका समाजवाद र यिनका साम्यवादका झन्डा फर गरेर हामी जनतालाई सङ्गठित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा तपाईँ हामी एकमत भएर हामी अगाडि बढ्न जरुरी छ। आदरणीय सहभागी जनसमुदायहरू, हामी 40 दिनदेखिको निरन्तर आन्दोलन र आज पनि हामी सन्देशमूलक एउटा आन्दोलन अचानक तयारी गरेर हामी गऱ्यौँ र हामी अब यसै बस्नेवाला छैनौँ। हामीले पनि योजना गरेका छौँ। कानुनको दिन्छौँ भने हामी कानुनसित लड्नेछौँ। न्यायको लागि कुरा गर्छन् र संविधानको कुरा गर्छन् भने एक बुदा लिखित गरेर हामी त्यो न्याय त्यो कानुन अन्तर्गतको न्यायको लागि लड्नेछौँ र त्यो न्याय जो पीडितहरूले पाउने न्यायको कुरा जो प्रतिवेदनमा लेखिएको छ एक गरेर टोलबाट त्यो न्यायलाई पक्रेर हामी त्यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर दिशातिर हामी अगाडि बढ्नेछौँ। हामीले जनसमुदायहरू न्याय दिएर भनेर हामी चुप लागेर बस्ने होइन। न्याय खोसेर लिने कुरा हो। खोसेर लिनको लागि पनि समय लाग्दो रहेछ। हिजोका दिनहरूमा हिजोको अवस्था कस्तो थियो, आज तपाईँ हामी बाँच्न पाएका छौँ। आन्दोलनले गर्दा घर बस्न पाएका छौँ। हाम्रा बालबालिकाहरू सही तरिकाले स्कुल पठनमा फर्किन पाउनु भएको छ। आज हजुरआमा र सासूआमाहरूलाई राम्रोसँग स्याहार सुसार गर्न पाउनु भएको छ। आज लघुवित्तका कर्मचारी र लुटेराहरू आउँदा तपाईँलाई घर भाडा भाग्नु परेको छैन। बिहान 3 बजे जङ्गलमा गएर राति 9 बजे फर्किने बाटो छैन। अहिले हाम्रो सङ्घर्षले तपाईँलाई बाँच्न दिएको छ।
तपाईँहरूलाई प्राप्त सिकाएको छ। लघुवित्तका लुटेराहरूलाई घर घर र टोल टोल गरेर लखेट्न तपाईँ हामी सफल भइसकेका छौँ। त्यस कारणले अझै एक चरण हामी राम्रोसँग यसलाई सबक सिकाएर अगाडि बढ्न सकेनौँ भने फेरि लघुवित्तका दलालहरूले हामीलाई फेरि अर्को अन्याय गर्न सक्नेछन्। त्यसको तयारी हाम्रो केन्द्रीय समितिको बैठकले गर्नेछ र छिटोभन्दा छिटो हामी त्यो कार्यक्रम घोषणा गर्नेछौँ। आज हामी यो माइतीघर मण्डलबाट खबरदार लुटेराहरू, तिमीहरूले हाम्रो प्रतिवेदन कार्यान्वयन गर्न खोज्दैनौ भने तिमीहरूलाई कुन कुन ठाउँबाट कसरी लगाउनुपर्छ र पत्ता साफ पार्नुपर्छ गरिसकेका छन्। यसमा धेरै सङ्घ संस्था र अभियानहरूको हाम्रोमा साथ रहनेछ। आर्थिक क्रान्तिको मुद्दा र वित्तीय उत्पीडनको विरुद्धको मुद्दा, वित्तीय उत्पीडनको अन्त्यको कुरा कुनै पनि शक्तिले आज उठाउन सकेन र तपाईँ हामी नेपालका लघुवित्तद्वारा पीडित महिला दिदीबहिनीहरूले नेपालको वित्तीय उत्पीडनको विरुद्धमा दावा बोलेका छन् र वित्तीय माफिया र सुनको विरुद्धमा दावा बोलेका छन्। यो महान कुरा आज अन्तर्राष्ट्रिय रूपमा हेर्नु कुनै पनि लडाइँ कि त श्रीमती वा जोइको लागि भएको छ भने कि त जमिनको लागि भएको छ। आज नेपालबाट आर्थिक क्रान्ति अर्थव्यवस्था परिवर्तनको लागि हामी लडाइँ सुरु गरिसकेको आज 40 महिना भयो। यो कुनै पनि हालतमा नेपालको वित्तीय उत्पीडनको अन्त्य र नेपालको आर्थिक परिवर्तनको लागि ध्यान रहेसम्म हाम्रो संस्था र हाम्रो सङ्घ समितिले लडिरहने कुरा र नेपाली जनतालाई सम्पूर्ण अवस्था परिवर्तनको ग्यारेन्टीको लागि हामी लडिरहने कुरामा प्रतिबद्धता पूर्ण रूपमा प्रतिबद्धता जनाउँदै सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत हाम्रा सहकारी संगठन तथा स्वतन्त्र राष्ट्रिय संगठन समिति अभियानका उद्योगेशी लगायतको टिम जसले आजसम्म सहयोग गर्यो। नेसन फर्स्ट पहिलो देशका साथीहरूले सहयोग गर्नुभयो र केही अभियन्ताहरूले सहयोग गर्नुभयो। देश जुन्तारा पुल सहितका केही अभियन्ताहरूले सहयोग गर्नुभयो। यसको लागि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र खोला नाला नामचन्द्र टिप्पणीका नेतृत्व गर्नुभएको सुमन सेनीको पनि महत्त्वपूर्ण यसमा सहयोग भएको छ यो आजको 40 दिनको आन्दोलनमा। त्यसैले उहाँ सहयोगदाताहरूलाई धेरै धेरै प्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी हुने दिनमा पनि हामीले सहयोगको अपेक्षा गर्दछौँ र सम्पूर्ण पत्रकार मित्रहरूले जसरी समाचार सम्प्रेषण गरेर पीडितहरूको पक्षमा आवाज सम्प्रेषण गरेर नेपाली जनतालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी यो पीडाको वित्तीय उत्पीडनको विरुद्धमा जसरी आवाज सम्प्रेषण गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम हामी क्षेत्रपाटी भवनमा गइसकेपछि निवास स्थलमा गइसकेपछि फेरि हाम्रो आन्तरिक परीक्षण चल्ने हुँदा आजको यो खुल्ला सभाको कार्यक्रम हामी केही समापन भएको घोषणा गर्दछौँ। हस्त धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो ब्यानरहरूलाई लगाएर